You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने, थप 120 जनामा कोरोना पुष्टि, कैलालीको टिकापुर घटनाको समाधान राजनीतिक तवरले हल गरिने आश्वासन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। पशुपन्छी विकास मन्त्रालयले बिहिबार ललितपुरमा गरेको पशुजन्य वस्तुको उत्पादनमूलक आत्मनिर्भर भएको घोषणा कार्यक्रममा उहाँले नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने गरी डेडिकेट प्रोजेक्ट नै बनाइने बताउनुभयो। उहाँले बढी भएको बिजुलीबाट महँगो लागतमै भए पनि मल कारखाना खोली विदेशबाट मल आयातको परनिर्भरता अन्त्य गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले कृषि क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकता रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले पशुजन्य उत्पादनमा आत्मनिर्भर हुँदा किसानको आम्दानी र रोजगारी सिर्जना हुने धारणा पनि राख्नुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले कोरोनाको रोकथाम गर्न सरकार समक्ष रहे पनि सतर्क भने हुनुपर्ने बताउनुभयो। उहाँले कोरोना संक्रमण फैलन नदिन सरकारले दिने निर्देशन पालना गर्न आग्रह गर्नुभयो। उहाँले सरकारको एकमात्र लक्ष्य र राष्ट्रिय अभियान देश बनाउने नै रहेको भन्दै सबै पक्षसँग सहकार्य गर्ने बताउनुभयो। चामल मात्रै हामी 35 अरबको 40 अरबको कति अरबको बेच्छौँ चामल मात्रै। नेपाल जस्तो देशले कृषि प्रधान देशले के प्रधान भयो? आयात प्रधान, किनेर खाने प्रधान। यो कुनै गौरवको कुरा होइन। त्यस कारण हामीले आयात प्रधान बनाउने होइन, निर्यात प्रधान बनाउनुपर्छ। यस्तै कृषि प्रधान हो भने पनि त्यसलाई आधुनिकताले थिच्नुपर्छ, प्रविधिले थिच्नुपर्छ। अब र मोडर्न एग्रिकल्चर त्यसमा जानुपर्छ। कृषि प्रधान हाम्रो ट्रेडिसनल नलेजलाई मोडर्न नलेजसँग, मोडर्न प्रयोग र परीक्षणहरूबाट आएका प्रतिफलहरूसँग हाम्रा पुराना ट्रेडिसनल नलेजहरूलाई, तिनीहरूलाई र हाम्रा सम्पदाहरूलाई तिनलाई चाहिँ त्यसमा जोड्नुपर्छ। हाम्रो प्याटेन्टको क्षेत्रमा हामीले काम गर्नु छ। कृषि क्षेत्र प्याटेन्टको प्रश्नमा पनि सजग हुनु जरुरी छ। बागवानी, बोट बिरुवा, वन जङ्गल आदि इत्यादि यसको सम्बन्धमा यद्यपि वनको क्षेत्रमा कतिपय पर्छ, तर कतिपय फलफुलजन्य कुराहरू त कृषिको क्षेत्रमा पर्छ फेरि। त्यस कारण यो फलफुल र फलफुललाई अब वनलाई कृषि वनको रूपमा, प्राकृतिक वनहरू छोडेर अरू हामी कृषि वनको रूपमा गाउँमा डेभलप गर्न सक्छौँ। वातावरणलाई पनि राम्रो। अहिले पनि हामी गर्वका साथ दुनियाँमा भन्ने गरेका छौँ, हामी 62% अफ आवर ल्यान्ड हामीले डेडिकेटेड गरेका छौँ दुनियाँलाई। वातावरणका लागि हामीले छुट्याएका छौँ 62% जमिन, 45% वन क्षेत्र, 17% हिमाल। 62% हामीले प्रकृतिका लागि छुट्याएका छौँ, वातावरणका लागि छुट्याएका छौँ, इकोसिस्टमका लागि छुट्याएका छौँ 65%। क्लाइमेटका लागि, इन्भाइरोमेन्टका लागि, इकोसिस्टमका लागि, नेचरका लागि छुट्याएका छौँ हामीले 62% हाम्रो जमिन। गर्वका साथ भन्छौँ त्यो प्रतिशत हामी उत्पादनमूलक ढङ्गले बढाउन सक्छौँ। अझै भन्न सक्छौँ कि हामी फलफुल खेती टम्म लगाएर हामीले 50% हाम्रो जमिन चाहिँ वृक्ष वनका लागि समर्पित गरेका छौँ भन्न सक्छौँ। त्यो कृषि वन हुन सक्छ। आँपको वन, कटहरको वन, लिचीको वन, नर्काको वन, यस्ता वनहरू, जामुनाको फडेरको वन, जामुनाको वन। कलेजोको अर्को दबाई नै खोज्नु पर्दैन। जामुन भयो वर्षमा एक सिजन फल्छ, एक सिजन मजाले खायो भनेदेखि अर्को सिजनसम्मलाई कलेजो ढुक्कले बस्छ, त्यो जामुन पर्खेर बस्छ। यस्ता औषधीय गुण भएका चिजहरू हाम्रा फलफुलहरू हुन्छन् भने बेच्दाखेरि हामीले लेखिदिने त्यसमा कलेजोको मजबुतीका लागि, कलेजोको स्वास्थ्यका लागि यो खाऊ। मान्छेले थाहा पाउनु पऱ्यो नि। हामीले बताइदिने यो यसमा यो चिज छ यसरी।
एनिमिया छ, रक्त अल्पता छ भने जामुन खाऊ, फलिर खाऊ, के खाऊ। रक्त अल्पता हुँदैन, जामुन खाएर। खै हामी कृषि वन लगाउन सक्छौँ, वनलाई कृषि, कृषिलाई वन, फलफुल खेतीलाई वनको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसकारण हामी यी विभिन्न पक्षहरूमा रचनात्मक ढङ्गले सोच्ने र योजना बनाउने र त्यो योजनाको साथ अगाडि बढ्ने काम गर्नु। हाम्रा पञ्चवर्षीय योजनाहरू हामीले मोटामोटी बनाएका छौँ, तर तिनीहरूमा हामीले अद्यावधिकरण गर्दै जानुपर्छ र हाम्रा वार्षिक कार्यक्रमहरूमा तिनलाई अद्यावधिकरण गर्दै जानुपर्छ। ती त्यति बेलाका कन्सेप्ट हुन्, हरेक दिन कन्सेप्ट डेभलप हुन्छ। 5 वर्षपछिसम्मका लागि हामीले जुन प्रोजेक्ट बनाएका छौँ त्यो प्रोजेक्ट 5 वर्षपछिसम्मलाई चाहिँ यथावत काम लाग्दैन, किनभने 5 वर्षसम्ममा आजको विज्ञान र प्रविधिले अनेक कुरा दिइसकेको हुन्छ। त्यसकारण हामीले त्यसमा कतिपय संशोधन गर्नुपर्ने हुन्छ, कतिपय परिमार्जन गर्नुपर्ने हुन्छ, कतिपय सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई यस बिचमा कोभिड-19ले निकै दुःख दियो, तर हाम्रो नीति सही नीति थियो। हामीले जुन नीति लियौँ कि जनताको जीवन पहिलो कुरा, जनताको जीवन बचाउने कुरामा ध्यान दियो। कतिपय देशले, कतिपय सरकारले, कतिपय नेताहरूले के भने, होइन अर्थतन्त्रमा ध्यान दियो। मान्छे नै सिद्धिएपछि अर्थतन्त्र, तपाईँ कसका लागि अर्थतन्त्र, केका लागि अर्थतन्त्र? कोभिड सरिसकेपछि उद्योग कसरी चल्छ? कोभिडको महामारी फैलिएपछि उद्योग कसरी चल्छ? केही दिन उद्योग रोकेर पनि जनताको जीवन बचायो भने फेरि उद्योग चल्छ। तर उद्योग चलाइराख्ने भन्यो भने त्यो यस्तो आक्रान्त हुन्छ कि त्यो अझ लामो समय जीवनको पनि बर्बादी, सबै चिजको। त्यसै कारण हामीले रोक्न सक्यौँ, रोकथाम गर्न सक्यौँ। अब फेरि अर्को लहर बढ्ला कि धेरैवटा देशमा सेकेन्ड थर्ड वेभहरू आइराखेको छ। भारतमा दिनको 50,000 भन्दा माथि गइरहेको छ कोभिड-19 को सङ्क्रमण। त्यसो भएको हुनाले हामी पनि सतर्क हुनु जरुरी छ। हामी सतर्क हौँ, यसका अनुशासनहरू पालना गर्नुपर्ने कुराहरू पालना गरौँ। सरकारका निर्देश आदेशहरू जुन मन्त्रालयहरूले दिन्छन् ती कुराहरू सरकारले केही त्यसबाट फाइदा पाउने होइन, नाफा पाउने होइन, त्यो जनताको जीवन रक्षाका लागि गरे हो। जनताको ज्यान बचाउन केन्द्रित हो भन्ने नारा। त्यसले गर्दा हामीले अस्पताल पनि थुप्रै, क्वारेन्टिन थुप्रै, अरू आइसोलेसनका कामहरू थुप्रै, ती आइसोलेसन आदिका कामहरूलाई पनि हामी ध्यानपूर्वक राख्छौँ। अहिले 83 ठाउँबाट हामीले त्यसको राम्ररी उपचार गर्न सक्छौँ। स्वाब टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, पिसिआर टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, 300 ठाउँभन्दा बढी ठाउँमा हामी खोप उपलब्ध गराएका छौँ, लिन सक्छौँ देशव्यापी। कतिवटा देशमा अझै सुरु भएको छैन। हाम्रो 18,000 भन्दा माथिले भ्याक्सिन लिइसके, 18 लाखभन्दा माथि, 18 लाखभन्दा माथिले भ्याक्सिन लिइसकेका छन्। त्यसर्थ हामी अगाडि छौँ। हामी जनताप्रति एकदमै जवाफदेही, एकदमै उत्तरदायी भएर काम गरिरहेका छौँ र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान, यसलाई सञ्चालन गर्नुपर्छ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। देश बनाउने हामीले हो, जस्तो बनाइरहेका छौँ, जस्तो निजी क्षेत्र अगाडि बढिरहेको छ। निजी क्षेत्रलाई सहयोग पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ र गर्छ। यसमा साथीहरू ढुक्क भए हुन्छ। र सरकार अहिले नबुझेर, मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो टिपेर फालिदियो, जहाँ खस्छ मैले ती ताकेका थिएँ भन्ने कुरा गर्दैन सरकार। पहिले भन्छ हाम्रो टार्गेट, हाम्रो निशाना यो, हामीले तोकेका छौँ निशाना, समृद्ध नेपाल, सुखी नेपाली। हामी त्यहाँ पुग्न चाहन्छौँ, देशलाई त्यहाँ पुर्याउन चाहन्छौँ। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले कृषि उत्पादनको खपत र बजारीकरणको व्यवस्थापनमा सरकारले लगानी गर्ने बताउनुभयो। त्यस्तै उहाँले कृषिमा वैदेशिक लगानी भित्राउँदा नेपाली किसानलाई कुनै समस्या नहुने दाबी गर्नुभयो। आज कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गरिरहँदा हाम्रा व्यवसायी किसानहरूको असुरक्षा हुने गरी, जोखिममा पर्ने गरी सरकारले यो चिज अगाडि बढाएकै हो। कृषि क्षेत्रमा हाम्रो अथाह सम्भावना छ, लगानी कम भइरहेछ, यो सत्यता। पर्याप्त लगानी गर्न सकेनौँ, यो साँचो कुरा। त्यसो भनिरहेको बेला हामीले लगानी गर्न सक्ने क्षेत्रमा हामीले लगानी गर्छौँ, हामीले लगानी गर्न नसक्ने क्षेत्रहरू जति छन् ती
क्षेत्रमा हामीले वैदेशिक लगानीका साथ धेरै उत्पादन गर्ने, हाम्रा व्यवसायी किसानहरूले उत्पादन गरेको कुरा हाम्रै बजारमा बिक्री हुन्छ। वैदेशिक लगानीबाट उत्पादन भएको 75% निर्यात हुन्छ। 25% हाम्रो उत्पादनले पुगेन भने, हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना भयो भने, हामीले खानै नपाउने पातबाट बन्यो भने कतिपय बेला हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना हुन्छ र हामी कहाँका मच्चिने बातबाट बन्छ। त्यस्तो अवस्थामा 25% आन्तरिक बजारमा बेच्न पाउने कुरा सहित सरकारले यो चीज अगाडि बढायो। यसले किसानहरूको अहित गर्दै, किसानहरू जो हामीले गर्नको निम्ति तयार हुने सक्ने क्षेत्र छन् हामीले गरौँ, हामीलाई नोक्सान नहुने हामीले गर्न नसक्ने र लगानीको खाँचो भएका जति पनि क्षेत्र छन् पैसा भएकालाई आउनुहोस् लगानी गर्नुहोस् भनौँ। यसले मुलुकलाई नोक्सान गर्दैन, मुलुकवासीलाई नोक्सान गर्दैन, किसानहरू डराइरहनु पर्ने कुरा पनि छैन। कार्यक्रममा प्रधानमन्त्री ओलीले धुलो, दूध, वाटर, अण्डा र मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्नुभयो। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाका आधारमा यस्तो घोषणा गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा वार्षिक 1 अर्ब 60 करोड गोटा अण्डा र 2,50,000 मेट्रिक टन कुखुराको मासु उत्पादन हुँदै आएको मन्त्रालयले जनाएको छ। नेपालमा बिहिबार थप 120 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,509 पुगेको छ। त्यस्तै थप 85 जना संक्रमित निको हुँदा हालसम्म 2,72,272 जना निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा गत 24 घण्टामा कुनै कोरोना संक्रमितको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 3,020 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हाल नेपालमा 1,217 जना आइसोलेसन र 55 जना क्वारेन्टाइनमा छन्। त्यस्तै 22,51,884 एउटा PCR गरेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले कैलालीको टिकापुर घटनाको समाधान राजनीतिक तवरले हल गरिने आश्वासन दिनुभएको छ। निलम्बित सांसद रमेश चौधरीलाई रिहा गर्ने लगायतका माग राख्दै काठमाडौँको माइतीघरमा धरनामा बसेका थारू अगुवालाई भेट्न पुग्नुभएको गृहमन्त्री थापाले कैलालीको टिकापुर घटनाको समाधान निकाल्न सरकार सकारात्मक भएको बताउनु भएको हो। गृहमन्त्री थापाले सरकारले छिटै वार्ता टोली गठन गर्ने भन्दै छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह गर्नुभएको थियो। उहाँले सबै समस्याको हल छलफल र वार्ताबाटै छिटै गरिने जानकारी दिनुभयो। सरकारको सकारात्मक धारणा नै छ र यसलाई अब समाधान गर्नको निम्ति सरकारले अब छिटै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्नु उपयुक्त हुन्छ। यसरी निरन्तर तपाईँहरूले धर्ना बसेर समस्या हल हुँदैन। यसलाई हल गर्नको निम्ति अब यहाँहरूको तर्फबाट तपाईँहरूले वार्ता टोली गठन गर्नु, सरकारको तर्फबाट पनि आज क्याबिनेट छ, हामी आज नै वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नु भएको छ यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ। यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्। यहाँ एउटा चाहिँ समस्याको रूपमा चाहिँ हामी यसलाई हल गरेका छौँ। यो समस्या पनि जो कैलालीको जो समस्या यसलाई पनि वार्ताद्वारा नै अब हामी हल गर्ने निष्कर्षमा सरकार पुगेको छ। टिकापुर घटनामा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, न्यायिक छानबिन हुनुपर्ने, पिछडा वर्गलाई उचित आरक्षणको व्यवस्था हुनुपर्ने आफूहरूको माग रहेको र सरकारले वार्ता गर्ने आश्वासन दिएको थारू नेत्री रुकमणि चौधरीले जानकारी दिनुभयो। वार्तामा आउनको लागि हामीले उहाँहरूलाई हाम्रो माग मुद्दाहरू 19वटा माग मुद्दाहरू हामीले दिइसकेका छौँ। त्यो 19वटा माग मुद्दा चाहिँ हामीले विगतको दिनमा 72 सालदेखि आजसम्मका नेपाल सरकारका प्रधानमन्त्रीजीहरू सम्मान्य प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले पनि हामीले दिएका छौँ। उहाँसँग पनि हामी वार्तामा बस्यौँ। त्यसपछि गएर नेपाल सरकारकै
विगतको चाहिँ प्रधानमन्त्री भनौँ पूर्व प्रधानमन्त्री हाम्रो सम्मान्य पुष्पकमल दाहालजीले पनि हामीले वार्ताको लागि हामीले उहाँलाई बोलाउनु भएको थियो, दिनुभयो, हामी वार्तामा बस्यौँ। त्यसै गरी हामीले यही नै आजको वर्तमान प्रधानमन्त्री विगतको दिनमा पनि हुनुहुन्थ्यो, उहाँले पनि सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले पनि हामीलाई थारू कल्याणकारी थरुवान संयुक्त सङ्घर्ष समितिको नाममा पत्रचार गर्नुभयो, उहाँसँग पनि हामीले वार्तामा बसेका छौँ। नेपाल सरकारले हामीले 5-6 वटा पत्र काटिसकेको छ। त्यसै विधि र विधान अनुसारमा चाहिँ यो नेपालको वर्तमान प्रधानमन्त्रीजीलेबाट नै आफ्नो मन्त्री परिषदबाट नै एउटा वार्ता टोली बनाएर त्यसपछि गएर हामीले औपचारिक रूपमा वार्तामा आह्वान गरेर लिखित रूपमा बोलाउनुहुन्छ भने हामीले त्यसलाई नकार्न सक्दैनौँ। वार्तामा बस्दाखेरि 19वटा माग मुद्दाहरूमा छलफल गर्दै जाने विषय हो, त्यसमा अहिले हामी बोल्न मिल्दैन। त्यसपछि गएर वार्तामा उहाँहरूले हामीले भने जस्तो भनेर हुँदैन, उहाँले भने जस्तो पनि हुँदैन। दुवै पक्षको चाहिँ राजनीति भनेको गिभ एन्ड टेक हो। यसमा चाहिँ उहाँहरूले पनि केही विषयहरू मान्नुपर्छ हामीले भनेको कुरा, उहाँहरूले भन्नुभएको केही विषयहरू पनि हामीले सकारात्मक ढङ्गले हामीले लिनै पर्छ। थारू कल्याणकारिणी सभा लगायतले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दामा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबार धरना दिएका हुन्। संसदीय समितिले निर्माणाधीन अप्पर तामाकोशी जलविद्युत आयोजना स्थलगत अवलोकन गर्ने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी र प्राकृतिक स्रोत समितिले अप्पर तामाकोशी निर्माण र विद्युत उत्पादन क्षमताका विषयमा अध्ययन गर्न स्थलगत अवलोकन गर्ने निर्णय गरेको हो। स्थलगत अवलोकनका लागि सभापति पूर्ण कुमारी सुवेदी लगायत घनश्याम खतेवडा, दिलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी लगायतका सांसदहरू छिटै त्यसतर्फ जाने समितिले जनाएको छ। अध्ययन भ्रमणमा आउनका लागि आयोजनाले निरन्तर आग्रह गरेको र समितिको कार्यक्षेत्रभित्रको काम पनि भएकाले अवलोकनमा जाने निर्णय गरेको समिति सभापति सुवेदीले बताउनुभयो। उहाँले तामाकोशी मात्र नभई निर्माण सुरु भई समयमा नै सम्पन्न हुन नसकेका जलविद्युत आयोजनाहरू निरीक्षण गरिने जानकारी दिनुभयो। अप्पर तामाकोशी भन्दा बन्न नसकेका कहाँ के कस्ता छन् भन्ने विषयमा पनि हाम्रो समितिले अब ध्यान दिनुपर्छ, त्यो अध्ययन गर्नुपर्छ, खोजी नीति गर्नुपर्छ। त्यसो भयो भने समग्रतामा जान्छ। यो अहिलेको चाहिँ हामी पहिलेदेखि नै अब उहाँले पनि आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनिराखेको र हामी जानु नभइराखेको स्थितिले गर्दाखेरि अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु। म मेरै नेतृत्वमा जाने भन्ने भयो। त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमल सिन्हा, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमि प्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाक्रिम, सत्यनारायण शर्मा खनाल। 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ यसो गरौँला, दिउँला। र अर्को कुरो मैले मान्यज्यूहरूलाई पनि भने, अब यो आवश्यकतामा थप्ने कुरो पनि छँदैछ, 5 जना हुँदा राम्रो भन्ने भयो। दलबहादुर मान्यज्यूले त अब समग्र चाहिँ हेर्न र सल्लाह सुझाव दिनुपर्छ। त्यसो हुँदाखेरि मैले पूर्व प्रदेश 1 मा घनश्याम मान्यज्यूले नै अब त्यसमा ओभरअल सहयोग भनौँ न त्यही उसबाट गर्नुपर्ने देख्छु मैले। 2 नम्बरमा अब त्यति के अरे अलिक यो मधेसी महिला पनि मिलाउनु पर्ने भन्ने जस्तो लाग्छ। त्यसो हुँदा त्यहाँ चन्द्रकान्त चौधरीलाई राखौँ कि भन्ने लाग्छ है। उहाँलाई अनि बागमतीमा त शान्ति भइहाल्नु हो, गण्डकीमा भूपेन्द्रजीले हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। बैठकमा समिति सदस्यहरूले जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको कारणबारे अध्ययन गर्नुपर्ने बताए। सांसद घनश्याम खतिवडाले अप्पर तामाकोशी भनिएको भन्दै बढी लागत र बढी समय लागेकाले त्यसका बारेमा जानकारी लिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद राधा गेवालीले भूकम्प र बाढीले गर्दा समस्या देखिएपछि समयमा नै अप्पर तामाकोशी सम्पन्न नहुनु दुःखद भएको बताउनुभयो। उहाँले अन्य बन्न नसकेका आयोजनाका बारेमा पनि समितिले चासो व्यक्त गर्नुपर्ने जिकिर गर्नुभयो। निर्माणाधीन तामाकोशी हाइड्रो पावरको हामी चाहिँ यसको स्थलगत अध्ययन गरौँ। यो भनिएको लागतभन्दा धेरै माथि पनि पुग्यो, भनिएको समयभन्दा ढिलो पनि पुग्यो। हाम्रो समितिसँग सरोकार राख्ने विषय पनि हो, तसर्थ यसको अध्ययन भ्रमणमा जानु उपयुक्त हुन्छ र यसलाई उपयुक्त बेला उपयुक्त चाहिँ
व्यवस्था गरेर जानु वाञ्छनीय हुन्छ भन्ने नै ठान्दछु। यो भ्रमणमा जाउँ, हेरौँ र यसको एउटा प्रतिवेदन हामीले दिनु जरुरी पनि छ। हेरेर आइसकेपछि चाहिँ यसको मात्रै 90 मेगावाट कायम हुन सक्छ र अरू बेला चाहिँ यसको बढ्दै जान्छ। फेरि पानी कम भएपछि घट्छ भन्नुभएको थियो, त्यो बेला अलि अगाडिको कुरा हो। र यो यति लामो समय लिनुपर्ने अवस्था थिएन र बिचमा भूकम्प पनि गयो अनि बाढी पनि गयो त्यो क्षेत्रमा, जसले गर्दा अलिकति काममा चाहिँ समस्या उत्पन्न भयो। यति हुँदाहुँदै पनि विगतमा जसरी यो अप्पर तामाकोशी अझै अगाडि गएर अहिलेसम्म सम्पन्न भइसक्नु पर्ने थियो। हाम्रो समितिको पनि ध्यानाकर्षण अलि हामीले भएन कि हाम्रो आफ्नै पनि हामीले अलि बेलैमा पनि गरेनौँ कि अहिले त अब लगभग के अरे यो सम्पन्न हुने दिशातिर गइरहेछ भन्ने खालको कुरा सुनेको मैले। अब यो आयोजना अहिले स्थलगत अध्ययनमा जाने कि सम्पन्न हुन लागेको आयोजना अथवा अरू हुन नसकेका आयोजनाहरूतिर हाम्रो ध्यानाकर्षण हुनुपर्ने हो कि। दोलखा जिल्लामा निर्माणाधीन बहुप्रतीक्षित अप्पर तामाकोशी जलविद्युत आयोजना निर्माणमा पटक पटक ढिलाइ हुँदा लागत सुरुको लागतभन्दा दोब्बर पुगिसकेको छ। रोजगारीका लागि भारत पसेका नेपालीहरू भारतमा पूर्ण कोरोना भाइरस संक्रमणको जोखिम बढ्न थालेपछि स्वदेश फर्कन थालेका छन्। भारतसँग सीमा जोडिएका सीमा नाकाहरूबाट रोजगारीका लागि भारत पसेका नेपालीहरू स्वदेश फर्कन थालेको हो। भारत गएकाहरू स्वदेश फर्कने क्रम बढेपछि नेपालमा पनि कोरोना संक्रमणको जोखिम बढेको छ। रूपन्देहीको बेलहिया नाकाबाट दैनिक 200 देखि 300 को हाराहारीमा नेपालीहरू फर्कने गरेको इलाका प्रहरी कार्यालय बेलहियाले जनाएको छ। त्यस्तै सीमा नाकामा थप कडाइ नहुँदा दैनिक किनमेलका लागि 1000 भन्दा बढी नेपालीहरू सुनौली बजार जाने आउने गरेको प्रहरीले जनाएको छ। भारतबाट काम गरेर फर्केकाहरूलाई विशेष प्राथमिकता दिएर नाकामा स्थापना भएको हेल्थ डेस्कमा चेक जाँच गरी पठाउने गरेको सिन्पा स्वास्थ्य शाखा अहेबलाल मोहन चौधरीले जानकारी दिनुभयो। चौधरीले नेपाल सरकारको निर्देशन अनुसार सीमा नाकामा शंकास्पद व्यक्ति भेटिएमा आरडीटी र मेलेरियन किट मार्फत चेक जाँच गरेर पठाएको जानकारी दिनुभयो। सुन्ने कहाँ जाने त्यसपछि स्क्रिनिङ गर्ने, स्क्रिनिङमा चाहिँ शङ्कास्पद चाहिँ टेम्परेचर हाई देखाइरहेछ भने तिनीहरूले चाहिँ आरडीटी र मलेरिया किटहरू जनस्वास्थ्यले उपलब्ध गराइदिएछ र त्यो स्क्रिनको माध्यमबाट चाहिँ हामी चाहिँ टेस्ट गरेर त्यसपछि पठाइन्छ। दैनिक मान्छेहरू चाहिँ इन्डियादेखि चाहिँ त्यहीँ बसेर आउने सङ्ख्या चाहिँ 200 देखि 300 को भित्र छन् भने चाहिँ स्क्रिनिङ चाहिँ लगभग चाहिँ 400 देखि 500 स्क्रिनिङ गरिरहेको छ। सरकारले सीमा नाकामा कडाइ नगर्दासम्म र नाकामा चेक जाँचबाट संक्रमित देखिएकाहरूलाई कहाँ कसरी राख्ने भन्ने विषयमा चाँडै निर्णय गर्नुपर्ने देखिएको छ। अदालती प्रक्रिया बिना भारतको जेलमा 40 वर्षभन्दा लामो समयदेखि थुनामा रहेका इलामका दुर्गा प्रसाद तिमल सिन्हाले नेपालको नागरिकता पाउनु भएको छ। तिमल सिन्हाले बिहार जिल्ला प्रशासन कार्यालय इलामबाट नागरिकता प्राप्त गर्नुभएको हो। सहायक प्रमुख जिल्ला अधिकारी झरेन्द्र प्रसाद चापागाई र प्रशासकीय अधिकृत देवी चरण फुयाल तिमल सिन्हालाई नागरिकता प्रदान गर्नुभएको थियो। कर्तव्य ज्यान मुद्दाको कसुरमा पक्राउ परेका तिमल सिन्हा विगत 4 वर्षभन्दा लामो समयदेखि बिना कुनै अदालतीय प्रक्रिया भारतमा जेल जीवन बिताउँदै आउनु भएको थियो। गएको शनिबार उहाँ भारतको दमदम जेलबाट रिहा हुनुभएको थियो भने आइतबार इलाम स्थित घर पुग्नु भएको थियो। सुनको मूल्य सामान्य बढेको छ भने चाँदी घटेको छ। यस दिन सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ भने चाँदी प्रति तोला 10 रुपियाँले घटेको छ। थापाला सुन प्रति तोला 86,900 र तेजाबी सुन प्रति तोला 86,450 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी प्रति तोला 1,230 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 21 अङ्क घटेर बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.64 अङ्क, फ्लोट इन्डेक्स 1.5 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.67 अङ्क घटेको छ। यस दिन 208 कम्पनीको 74,658 पटकको कारोबारमा 6 अर्ब 50 करोड 8 लाख 6 हजार रुपियाँ बराबरको 1 करोड 25 लाख 48 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपालमै विद्युतबाट रासायनिक मल कारखाना खोल्ने, थप 120 जनामा कोरोना पुष्टि, कैलालीको टिकापुर घटनाको समाधान राजनीतिक तवरले हल गरिने आश्वासन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style, wellness mall, a natural way to improve your health.